इलाम इस सिटी सम्मान तथा पुरस्कार पांच हजार पच्चीस बाटो यहाँ लाई हमको दुई हजार बाईस हजार दुई सौ बाईस अफिसियली दुई हजार बाईस हजार दुई सौ बाईस नगद पुरस्कार सहित यो सम्मान पत्र प्रदान गरिएको छ महासचिवलाई अध्यक्ष दिवसलाई प्रभु अतिथि मुख्यमन्त्री एक नम्बर प्रदेश माननीय सेवललाई मिति दुई हजार छयत्तरमा एक गते बुधबार यसलेसम्म पाँच हजार अस्सी काठमाडौँ धन्यवाद र सम्पूर्ण यो पुरस्कारबाट सम्मानित हुनुहुँदै गर्नुभएका सम्मानित व्यक्तिको लागि म सम्पूर्ण र यो समारोहमा चाहिँ डाक्टर प्रभु चामलिङका श्री पवन राई पनि आउनुभएको छ। म यहाँ स्टेजमा चाहिँ सम्मान आइदिनु हुनको लागि पनि म उहाँलाई हार्दिक प्रणाम गर्न चाहन्छु। र आज यस गरिमामय कार्यक्रममा सम्मानित व्यक्तित्व जो सिक्किममा निरन्तर पच्चिस वर्षसम्म मुख्यमन्त्रीको सफल नेतृत्व गरे सिक्किम र सिक्किमको जनता जो आर्थिक सामाजिक शैक्षिक र सिक्किम समग्र शिक्षाको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने अति नै आदरणीय राष्ट्रिय व्यक्तित्व साथै
उहाँका सबै सहयोगीहरूको सहयोगमा यो भव्य कार्यक्रम सफलतापूर्वक भइरहेको छ र यस समारोहका मुख्य अतिथि श्री शेरधन राई, माननीय मुख्यमन्त्री ज्यू, साथै यहाँ उपस्थित हुनुभएका नेपालका आदरणीय सांसद महोदयहरू अनि नेपालका विद्वान समाजका प्रतिनिधिहरू, आदरणीय प्रोफेसर साहबहरू, डक्टर साहबहरू अनि यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गरेर आउनुभएका अति आदरणीय महानुभावहरू अनि साथै यस समारोहमा आज सिक्किमका भूतपूर्व मुख्यमन्त्री यहाँ आउने छन् र उहाँलाई भेटघाट गरौँ, साथै नेपालका एक नम्बर प्रदेशका मुख्यमन्त्री आउने छन्, सांसदहरू आउने छन्, विज्ञजन आउने छन्, उहाँहरूको पनि दर्शन भेट गरौँ, उहाँहरूको पनि कुराकानी सुनौँ भन्ने उद्देश्यले तपाईँहरू यस उत्कृष्ट सभामा उपस्थित हुनुभएको छ। निकै समय लामो भित्र गयो तर तपाईँहरूले धैर्यको साथमा यहाँ तपाईँहरूले बसेर जुन उपस्थिति दिनुभयो त्यसलाई म सम्मान गर्न चाहन्छु, किनभने कुनै सभामा बसेर भाषण सुन्नु पनि बहुतै कठिन काम हुन्छ अनि भाषण गर्नु पनि सहज काम हुँदैन। त्यस कारणले हामी यस्तो कार्यक्रममा भेला भएको छ, कन्यालाई पनि सुविधा सक्नु अनि सम्भाषण गर्नलाई भरि नसक्नुको एउटा हटाइरहेको यो स्थिति हो। यो यस्तो स्थितिलाई सामना गरेको सायद भारत देशमा सबभन्दा लामो मेरो इतिहास छ। भारत देशमा मैले जति लामा भाषणहरू सबभन्दा बेसी भाषण सायद मैले नै गरेको होला। किनभने म त यही कुरा चाहिँ म लामो भाषण गर्छु, अर्को कुरा चाहिँ मैले 1973 सालदेखि राजनीतिमा प्रत्यक्ष रूपमा आएदेखि यता र 1985 सालदेखि प्रत्यक्ष रूपमा विधानसभाको सदस्य भएदेखि निरन्तर म राजनीतिमा छु, राज सत्तादेखि बाहिर छु तर आज पनि म राजनीतिमा सक्रिय छु। त्यस कारणले मैले सबभन्दा बेसी भाषण सुन्ने सुनाउने काम पनि गरेको छु र आज तपाईँहरूसँग यहाँ भेटघाट भयो र तपाईँहरू सबै आज यसरी अहिलेसम्म बसिदिनु भएकोमा म व्यक्तिगत तर्फबाट साथै मसँग आउने सिक्किमका टोलीको तर्फबाट तपाईँहरू सबैलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यायुखालाई र आज यस कार्यक्रम आयोजना गरेर मलाई सम्मान जनाउने जुन कार्य गर्नुभयो त्यसको लागि म हार्दिक कृतज्ञता। तपाईँहरूले माया गरेर सम्मान गरेर मलाई यहाँ निम्ताप भएको छ र म पनि उसै गरी तपाईँहरूलाई
सम्मान गरेर प्रेम गरेर तपाईँ सबैलाई आफन्त ठानेर यहाँ आएको छ। मेरो कुनै पनि अर्को यहाँ आउनुको उद्देश्य छैन। म राजनीतिक मान्छे यहाँ अराजनैतिक मानिस भएर आएँ। जिन्दगीभरि राजनीति गर्ने मान्छे म आज तपाईँहरूकै समाजको एकजना सदस्य भएर आएको छु। म आज मेरो पितृ देशमा विभाव गर्न आएको छु। मेरो पितृ देशमा पितृहरूलाई श्रद्धाञ्जली दिन आएको छु अनि मेरो पितृ देशमा मेरा आफन्तहरूलाई सम्मान गराउन आएको छु र म पनि तपाईँहरू मध्येकै एउटा हो र खालि देश र राष्ट्रियता मात्रै फरक छ तर हाम्रो भाषा साहित्य संस्कृति परम्परा अनि सबै हाम्रो दुःख र दर्द एउटै छ भन्न हामी खालि भोलि मात्रै छुटिएका छौँ। हामी टाढा भएका छौँ तर हामी मनले हामी एकै ठाउँ छौँ। हामी भावनाले एकै ठाउँ छौँ। हामी इतिहासले हामी एकै ठाउँ छौँ र त्यही पुरानो इतिहासहरू तपाईँलाई सम्झना गर्न आएको छु अनि त्यही हाम्रो पुर्खाले छोडेका इतिहासहरूलाई म चिन्तन गर्न आएँ। त्यस कारणले म यहाँ तपाईँहरूलाई आफन्तहरूलाई भेट्न आएकोमा पवन चामलिङको कुनै राजनीतिक उद्देश्यले आए कि पवन चामलिङ कुनै कारण रूप लिएर आए कि भनेर तपाईँले शङ्का नगरिदिनु होला। म चोखो मन चोखो विचार लिएर तपाईँहरूलाई भेट्न आएको छु र तपाईँहरूलाई भेटेर मलाई ज्यादै आनन्द लागेको छ, न्यानो लागेको छ। अनि अघि म यहाँ हलमा भित्रिँदै गर्दा मलाई ज्यादै खुसी पनि लागेको थियो। तपाईँहरू जसरी मलाई स्वागत गर्नुभयो, जसरी तपाईँहरूबाट मैले एउटा पोजिटिभ भाइब भन्छ एउटा पोजिटिभ औरा तपाईँहरूबाट मैले पाएँ, मलाई बडा खुसी लाग्यो, आनन्द लाग्यो। किनभने हामी राजनीति गर्ने मान्छेले यस्तो पोजिटिभ भाइब जनताबाट पाउँदैन। किनभने हामी राजनीति गर्नेहरूलाई जनताले सबै शङ्का गर्छन्, सबै शङ्का गर्छन्, हामीलाई डाउट गर्छन्। हामीलाई सधैँ जनताले शङ्काको कठघरामा खडा गरेका हुन्छन् अनि यो चाहिँ हामी राजनीति गर्नेको लागि ठुलो एउटा विडम्बना हो, ठुलो एउटा आइरनी हो जसलाई हामीले सहज स्वीकार्नुपर्छ, सामना गर्नुपर्छ। र त्यस्तो हुन्छ किनभने हामी राजनीति गर्नेहरूलाई त्यसरी नै अहिले कमसेकम हाम्रो यो डेभलपिङ कन्ट्रिजहरूमा अथवा विकासशील देशहरूमा त्यसरी हामीलाई हेर्ने गरिन्छ। किन त्यसो गरिन्छ भने अहिलेसम्म हाम्रो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ राजनीति सिद्धान्तको आधारमा मूल्यको आधारमा कम गरिन्छन्, ज्यादा सत्ताको लागि गरिने भएकोले त्यसरी जनताले हामीलाई हेर्ने गर्छ। अनि त्यसको म सबभन्दा ठुलो शिकार भएको नेता हुँ, सबभन्दा ठुलो म पीडित व्यक्ति पनि हुँ र त्यो तपाईँहरूलाई भन्न चाहे। र यसरी म तपाईँहरूको अघि तपाईँले मलाई किन सम्मान दिनुभयो त्यसमाथि अब एक दुईवटा सानो सानो कुराहरू राख्न चाहन्छु र मेरो भाषालाई छोटो बनाउन चाहन्छु। म राजनीतिमा आज छु र सबभन्दा सायद भारतकै इतिहासमा हुनसक्छ म एउटै निर्वाचन क्षेत्रबाट 8 पल्ट विधायक भएर अहिले सिक्किम विधानसभामा सबभन्दा सिनियर
हेल्थ सेन्टर छु, तपाईँलाई सिनियर विधायक छु र त्यस्तो रेकर्ड पनि मैले बनाएको छु। अनि भारत देशमा 5 पटक लगातार मुख्यमन्त्रीको कार्यकाललाई पुरा गर्ने मुख्यमन्त्रीको रेकर्ड पनि मैले भारतमा बनाएको। हुनसक्छ कि विश्वमा नै डेमोक्रेटिकली इलेक्टेड चिफ मिनिस्टर सायद मेरै मैले नै रेकर्ड बनाएको हुनुपर्छ। यो अलिकति उत्थानम गर्ने विषय हो, खोजी गर्ने विषय हो, यो यो विद्वानहरूको विषय हो। तर जति पनि आज यो दुनियाँमा लामो शासन पद्धति चलाउने नेताहरू थिए छन्, जम्मै के चाहिँ कम्युनिस्ट पार्टीका, माओवादीका अथवा डिक्टेटर लिडरहरूको मात्रै इच्छा खाने काम हो। जस्तै फिडेल कास्ट्रोले क्युबामा सायद 52 वर्ष भन्दा अलिक बेसी उहाँले शासन गरेको हामी पाउँछौँ। अलिक सुधार होला गाउँ। तर प्रजाका ढङ्गमा निरन्तर लामो शासन चलाएको आज मैले के पाएको छु र त्यो इतिहास अनि सिक्किमका भुटिया लेप्चा नेपालीले बनेको सिक्किमे जाति सही र नेपाली भाषी व्यक्तिले नै आज त्यो रेकर्ड बनाएको छ। र यसरी यसरी तपाईँहरूले पनि हेर्नु भनेदेखि हामी प्रवासमा भए पनि हामीले नेपाली भाषी नेपाली जातिको हामीले सम्मान बढाएका छौँ र देश र विश्वमा हामीले रेकर्ड बनाएर नेपालीको एउटा पहिचान गराउनमा योगदान दिएका छौँ। त्यस कुरालाई नेपाल हामीले त्यहाँ बनाउन सफल भयौँ र चारधाम बनाउने पनि यसरी नै हामीले मान्यो भनेदेखि एक ठाउँमा चारधाम बनाउने पनि अथवा चारधाम बनाउने श्रेय पनि नेपाली भाषीलाई नै जान्छ, नेपाली जातिलाई नै जान्छ। यसले भने नेपाली जातिको पहिचान भनेको छ, त्यसले पनि नेपाली जातिको विश्वमा शिर उठाउने काम भएको छ। अर्को हामीले सिक्किममा जैविक खेतीको सुरुवात गर्यौँ र विश्वमा जैविक खेती सुरुवात गर्ने र भारतको 22 राज्य सिक्किममा जैविक राज्य बनाउने काम पनि हाम्रो सरकारले गरेको छ। अनि यसको श्रेय पनि सिक्किमे जातिलाई जान्छ, नेपाली भाषीलाई जान्छ, नेपाली जातिलाई जान्छ। र यस यस विषयमा हाम्रो भारतको माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले पनि नेपालको संसदमा आएर उहाँले सबै सांसदहरूलाई अपिल गर्नुभएको थियो कि सिक्किम प्रदेश अर्ग्यानिक स्टेट छ, त्यहाँबाट नेपालले पनि सिपो गर्न सक्छ, त्यसलाई रेप्लिकेट गर्न सक्छ र नेपाललाई नै विश्वको पहिलो अर्ग्यानिक कन्ट्री अथवा जैविक देश बनाउन सक्छ भन्ने हाम्रो प्रधानमन्त्री मोदीज्यूले भन्नुभएको छ। र यो अति नै गहन विषय उहाँले नेपाली जनतालाई दिएर जानुभएको छ। यसमाथि तपाईँहरूले चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् र त्यो पनि तपाईँलाई म अपिल गर्न चाहन्छु। र सिक्किम पहिलो राज्य हो भारतको जहाँ 100% लिटरेसी रेट छ। अनि 100% लिटरेसी रेट हाम्रै 25 वर्षको सरकार कार्यकालमा भएको हो। हामी सरकारमा आउँदाखेरि 56% लिटरेसी रेट थियो, अहिले
फर्स्ट गिफ्टेड स्टेट सिक्किम बनेको छ, अनि दोस्रो केरला, अनि तेस्रो चाहिँ मिजोरम बनेको छ। यसरी हामीले गरेको छौँ। अनि सिक्किम भारत देशको पहिलो कच्चा फ्री स्टेट हो। प्रत्येक मान्छेको घर पक्का हुन्छ। अनि सिक्किम पावर्टी फ्री स्टेट हो। सिक्किम चाहिँ अनिकाल मुक्त राज्य हो, त्यो तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अनि भारत देशको सिक्किम चाहिँ पहिलो बेसिक मिनिमम निड्स पुरा भएको राज्य हो, अथवा बुनियादी सुविधा पूर्ण भएको राज्य सिक्किम हो। जुन सिक्किममा सबै साधारण जनता खेतहरी मजदुर सबैले पनि त्यहाँ चाहिँ कलेजसम्म फ्रीमा पढ्न पाउँछन्, फ्रीमा दबाई पनि पाउँछन्, फ्रीमा युनिफर्म पाउँछन्। अनि बेसिक मिनिमम युनिट्समा खाद्य सामग्री 2 रुपियाँ केजी सबैले पाउँछ। र त्यसरी हामीले बुनियादी सुविधालाई सबभन्दा प्रायोरिटी दिएर 25 वर्ष हामीले काम गऱ्यौँ। र म पनि यहाँ मुख्यमन्त्रीज्यूलाई आह्वान गर्न चाहन्छु, उहाँले उहाँको सरकार कालमा प्रायोरिटी केमा दिनु भन्दाखेरि म भन्छु बेसिक मिनिमम रेट्समा बुनियादी सुविधा। प्रत्येक गरिब गरिबभन्दा गरिब जनताका नानीले पनि कलेजसम्म फ्रीमा पढ्न पाओस्। यसलाई भन्नुपर्छ, त्यसलाई भन्नुपर्छ एजुकेसन सेक्युरिटी। त्यहाँदेखि प्रत्येक गरिबभन्दा गरिब जनताले पनि दबाई पानीको कुरा बन्दोबस्त हो, हेल्थ सेक्युरिटी। प्रत्येक जनताले कमसे कम 2 छाक खाना पाओस्, राति सुत्ने उठ्ने उठाउने पाओस्, जिउमा कपडा लता कपडा पाओस् कमसे कम। फुड सेक्युरिटी, यसरी मान्छेलाई चाहिने कुरा भनेको के हो? सबभन्दा ठुलो कुरा भएको मान्छेलाई बेसिक मिनिमम युज हो। एउटा मान्छे भएपछि कमसे कम एउटा चराको त गुण हुन्छ भनेदेखि मान्छेको एउटा घर हुन पर्यो। चराले पनि पेटभरि खाएर बस्छन् भनेदेखि मान्छेले पनि पेटभरि खाना पर्यो। यसैले सरकारको काम भनेको पहिलो काम भनेको सबभन्दा पहिलो बेसिक मिनिमम युज पुरा गर्नुपर्छ। लाइन अर्डर ठिक हुनुपर्छ, रुल अफ ल हुनुपर्छ, कानुन व्यवस्था ठिक हुनुपर्छ। त्यसको बादमा अरू कुरा आउने कुराहरू त्यसरी गर्नु बहुतै जरुरी छ। अनि त्यसो गर्यो भनेदेखि जनताले नेतालाई चिन्छ, अझै राम्रो भएर जाने कुरा हो। र अर्को कुरा चाहिँ तपाईँसँग छोटो कुरा गर्छ, तपाईँहरूकोमा डेमोक्रेसी आयो, प्रजातन्त्र आयो। अब डेमोक्रेसीलाई हामी भन्छौँ यहाँ गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, यस्तो के के कुरा हामी जनतालाई बुझाउँछौँ डेमोक्रेसी। अब डेमोक्रेसी चाहिँ बस्छ मगर बस्छ, म थाहा छ म बसिसकेँ, त्यो जुन म बसेँ म बस्छ, म आउने चाहिँ भइसकेँ भने अब त्यस्तो जुगमा चाहिँ आजको युवाहरूले बाँच्नु छ, हाम्रो भविष्य त्यहाँ हाँस्नु छ। अनि त्यो भविष्यतिर हाम्रो देश र दुनियाँलाई अघि बढाएर लानु छ। अनि त्यसको लागि हामी आज पनि एक्टिभ पोलिटिक्समा छौँ, हाम्रो जिम्मा हो। कति कठिन काम छ, अहिले भन्छन् मान्छेले 10 वर्ष बादमा अमेरिकामा 90% एडभोकेट्सहरू चाहिँ बेकारी हुन्छ, किनभने अब लिगल एडभाइस चाहिँ त्यहाँ अमेरिकामा आर्टिफिसियल इन्टेलिजेन्स करेक्ट हुन्छ। डक्टरहरू बेकारी हुन्छ किनभने डायग्नोसिस चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले करेक्ट दिन्छ, म्यानुअली भन्दा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले करेक्ट दिन्छ।
डक्टरलाई पनि च्यालेन्ज छ तपाईँको आर्टिफिसियल. अब तपाईँलाई थाहा छ यस्तो दुनियाँमा पर्छ. अब 10 वर्षभित्र हाम्रो सडकमा गाडी मात्रै उठिने डाक्टर हुन्छ. तपाईँको डाक्टर डाक्टर बिना पनि गाडी आउँदैछ. यदि मैले 10 वर्षमा मैले एक्सिस पे गर्छु अझै होइन. म चाहिँ ड्राइभर बिना गाडी आयो भने चाहिँ सडक गर्ने भाग छ तपाईँ राम्रो सक्नु. त्यसो भन्दा अब 10 वर्षको बादमा त तपाईँ ड्राइभर जाउँ केटा जाउँ भने त्यस्तो दुनियाँमा आज हामी आउँदै जाँदा अब के गरे हो त जाने भने त्यस्तो समयमा चाहिँ अहिले हामी चाहिँ अब मान्छेले गर्दा हामी पछि पऱ्यो कुनै कसैले गर्दा हामी बेच्यौँ भने भन्न थालेदेखि त हामी त बर्बाद. यस कारणले हामीले तपाईँहरूलाई के भन्न चाहन्छु सकारात्मक बनौँ कम्पिटेटिभ बनौँ र अरूलाई दुश्मन नहेरेर आफ्नो कमजोरीलाई अब आफ्नो कमजोरीपट्टि हेर्नु पर्छ कमजोरी छ. जम्मै हाम्रो समय शक्ति सबै हाम्रो कमजोरीपट्टि लगाऊ कमजोरी कसरी शक्तिमा फेर्ने काममा लगाऊ म त सबै आउट गर्न चाहन्छु. अनि सक्दिनँ म त के आउट म त नसक्ने भन्दै त्यो के होइन पच्चिस वर्ष फर्किने आधा सरकारको छोरी सत्ता पाएर बस्दा सिक्किमको लागि यहाँ पनि बसेर कल्पना गर्दै थियो. सिक्किमलाई सोध्दैन थिएँ सिक्किमकै जनतालाई सोध्दैन थिएँ. त्यसरी मानसिक रूपमा अहिले म सिक्किममै छु र शारीरिक रूपमा भौतिक रूपमा तपाईँहरूसँग छु र आज यसरी हाम्रो राम्रो भेटघाट भयो र तपाईँहरू सबैले मलाई त धेरै सम्मान दिनुभयो इज्जत दिनुभयो माया दिनुभयो. म विदेशमा बसेर धेरै लामो मेरो देशको मैले काम गरेँ. सिक्किमे जनताले मलाई सिक्किम सेवा गर्ने मौका दिए. आज यहाँबाट पनि उहाँलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु. र हामीले सिक्किममा अर्ग्यानिक फार्मिङ गऱ्यौँ तपाईँ सबलाई आज जानकारी दिन चाहन्छु. यो अर्ग्यानिक स्टेट बनायौँ र यसलाई चाहिँ विश्वले स्वीकारेको छ र युनाइटेड नेसन अर्गनाइजेसनले एग्रिकल्चर फ्युचर पोलिसी गोल्ड एवार्ड पनि सिक्किमलाई दिएको छ र युएनओले मान्यता दिएको छ कि विश्वको एग्रिकल्चर पोलिसी कस्तो हुन्छ भन्दा सिक्किमको जस्तो हुनुपर्छ भन्ने मान्यता दिएको छ. र अनि यो काम पनि नेपाली भाषी नेपाली जातिको योगदान हो. यस कारणले तपाईँ हामीले अब यो अर्ग्यानिक जुन एउटा मिसन छ यसलाई सम्पूर्ण नेपालीहरूले यसलाई अघि बढाएर लानुपर्छ र विश्वमै नेपाली जाति अर्ग्यानिक क्षेत्रमा गुरु बन्न सक्छ. यो ठुलो एउटा हाम्रो अगाडिपट्टि अवसर छ. त्यसको लागि म तपाईँलाई आभार मान्न चाहन्छु. नेपाललाई तपाईँले अर्ग्यानिक कन्ट्री बनाउनुहोस् अनि हामीबाट हुने सहयोग हामी गर्न पुरा तयार छौँ. म पनि तपाईँले बोलाउनु भयो भने अर्ग्यानिक विषयमा कहिले बोल्न नआउनु भने म आउँछु बोलाउनुहोस् कहीँ पनि. म अस्ति दिल्लीमा मेरो त्यो प्रोग्राम गएको अहिले दुई तिन जग्गा म बाहिर जाँदैछु त्यो पनि यहाँ पनि तपाईँ बोलाउनु नआउँछु कहीँ पनि कुनै प्रदेशै बोलायो भने म त्यहाँ तर यो तपाईँलाई मेरो वचन छ र तपाईँहरू सबलाई आखिरमा धेरै धेरै धन्यवाद दिन चाहन्छु. नमस्कार.